रक्षामन्त्री डाक्टर मिनेन्द्र रिजालले राजीनामा दिनुभएको छ। नेपाली कांग्रेसको महामन्त्रीमा उम्मेद्वार रहनुभएका रिजालले बिहिबार दिउँसो राजीनामा दिने घोषणा गर्नुभएको हो। उहाँले ट्वीट गर्दै महाधिवेशनमा प्राप्त प्रारम्भिक परिणामलाई दृष्टिगत गर्दै राजीनामा दिएको जानकारी दिनुभएको थियो। पार्टीभित्र आफ्नो समर्थनको आधार अत्यन्त संकुचित देखिएकाले नैतिकताको आधारमा पनि आफूले पद छाड्ने निर्णय लिएको उहाँले बताउनुभयो। मिति 2078 साल पुस 1 गते बिहिबार भर्खर मैले प्रधानमन्त्रीलाई बुझाएर आएँ, तस्विर पनि मैले राखिसकेका छु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, विषय रक्षा मन्त्री पदबाट राजीनामा दिएको बारे महोदय, नेपाली काङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थनको आधार अत्यन्त संकुचित भएको स्पष्ट छ। यस कुरालाई हृदयङ्गम गर्दा मैले रक्षामन्त्री पदमा रहिरहनु नैतिक रूपमा उपयुक्त हुन्न, तसर्थ रक्षामन्त्री पदबाट राजीनामा दिएको छु। रक्षामन्त्रीको जिम्मेवारीमा रही राष्ट्रको सेवा गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। भवदीय मिनेन्द्र प्रसाद रिजाल। त्यस्तै महामन्त्रीको अन्तिम परिणाम आएपछि उहाँले प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबार पुगेर राजीनामा बुझाउनु भएको हो। रिजाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले असोज 22 गते रक्षा मन्त्रीमा नियुक्त गर्नुभएको थियो।